नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, नागरिकलाई समृद्धिको सपना बाँडेको ओली सरकार तिनी नागरिकका अधिकार खोस्न उद्धत देखिएको छ। एकपछि अर्को गर्दै धमाधम ल्याइएका विधेयकहरूमा नागरिकका अधिकार खुम्च्याइएका छन्। संविधानकै विपक्षमा हुने गरी विभिन्न प्रावधानहरू राखिएका छन्, जसको विरोधमा विभिन्न पेसाकर्मी र नागरिक सडकमा उत्रिएका छन्। आजको फोकस न्यूज, सरकारले ल्याएको अधिकांश विधेयकहरू किन विवादित बने र त्यसमा सरकारको खेल के छ, त्यसको नाली बेली खोतल्न केन्द्रित हुनेछ। सरकारले बनाउन लागेका कानुनहरू विवादको भुमरीमा फस्दा यतिखेर सडक र सदन दुवै तातेको छ। हाल सरकारले सदनमा पेश गरेका 40 र बन्ने क्रममा रहेका 30 विधेयकमध्ये अधिकांश विवादित बनेका छन्। ती विधेयकले नागरिकका अधिकार कटौती गर्न खोजियो र सरकारले आफ्नो बल देखाउन खोज्यो भन्दै विरोध भइराखेको छ। खासमा कुन कुन विधेयक किन विवादमा तानिए, के छन् ती विधेयकमा विवादास्पद विषयहरू, त्यसको फियरिस्त हामी प्रस्तुत गर्दैछौँ। समृद्धिको नारा लगाउँदै हिँडेको केपी ओली नेतृत्वको सरकार कानुनी झमेलामा फसेको छ। एकपछि अर्को गर्दै लगातार विवादास्पद विधेयक ल्याएपछि सरकारको चर्को आलोचना हुन थालेको छ। नागरिकका अधिकारहरू खोज्ने नियतबाट सरकारले कानुन बनाएको भन्दै विभिन्न पेसाकर्मी र नागरिक समेत सडकमा आएका छन्। गुठी विधेयक विरुद्ध त थेगी नसक्नुको प्रदर्शन नै भयो, जसका कारण सरकार विधेयक फिर्ता लिन बाध्य भयो। गुठी जस्तै करिब आधा दर्जन भन्दा धेरै विधेयक विवादमा तानिएका छन्। त्यससँग जोडिएका सम्बन्धित व्यक्तिहरू सरकारसँग आक्रोशित भएका छन्। कुन विधेयक किन विवादमा पर्यो? गुठी विधेयक निकै ठुलो विरोधपछि सरकारले फिर्ता लिएको गुठी विधेयकमा विवादास्पद प्रावधानहरू राखिएका थिए। यही विधेयकले धर्म, संस्कृति र सम्पदालाई नै धराशायी बनाउने र गुठीको जग्गा व्यक्तिले खाइदिने भन्दै सरोकारवालाहरूले विशाल प्रदर्शन गरेका छन्। उनीहरू विधेयक खारेज गर्न माग गरिराखेका छन्। यो विधेयकको मुख्य चारवटा दफा 22, 23, 24 र 54 को व्यवस्थाप्रति सरोकारवालाहरूले आपत्ति जनाइराखेका छन्। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक। सेना परिचालनको अधिकार सिधै प्रधानमन्त्रीलाई दिने गरी यो विधेयकमा प्रावधान राखिएको छ, जुन संविधान विपरीत छ। संविधानको प्रतिकूल हुने गरी राष्ट्रिय सुरक्षा परिषद र नेपाली सेनालाई पन्छाएर प्रधानमन्त्रीको एकल निर्णयबाट सेना परिचालन गर्ने सोचले विधेयक ल्याइएको भन्दै विरोध भएको हो। आम सञ्चार सम्बन्धी विधेयक। सरकारले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा राष्ट्रियतामा आँच आउने कुनै पनि समाचार प्रकाशन वा प्रसारण गरे 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म जरिवाना हुने गरी आम सञ्चार विधेयक तयार गरेको छ। साथै विधेयकमा यस्तो काम गरेमा 10 वर्षदेखि 15 वर्षसम्म जेल सजाय वा दण्ड जरिवाना दुवै सजाय हुन सक्ने प्रावधान राखिएको छ। यस्तो प्रावधानका कारण विधेयक विवादमा परेको हो। पत्रकारहरू आन्दोलनमा समेत उत्रिएका छन्। मिडिया काउन्सिल विधेयक। मिडिया काउन्सिल विधेयक पनि विवादमा परेको छ। पदाधिकारी नियुक्ति तथा पदच्युत, जरिवाना व्यवस्था तथा सरकारले निर्देशन दिन सक्ने लगायत व्यवस्था प्रस्ताव गरिएको र यस्तो व्यवस्था भए काउन्सिल स्वायत्त नभई सरकारको नियन्त्रणमा हुने भन्दै सञ्चार सम्बद्ध सङ्घ संस्था आन्दोलनमा छन्। मानवाधिकार आयोग सम्बन्धी विधेयक। सरकारले ल्याएको राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयकको पनि चर्को विरोध भएको छ। विधेयकमा मानवाधिकार हननका मुद्दा चलाउन महान्याधिवक्ता कार्यालयको परामर्श लिनुपर्ने र आयोगका क्षेत्रीय कार्यालय बन्द गर्नुपर्ने प्रावधान राखेपछि यसको चौतर्फी विरोध भएको हो। यो विधेयक संविधान, अन्तर्राष्ट्रिय सिद्धान्त र मान्यता विपरीत भएकाले पनि सच्याउनुपर्ने मानवाधिकार कर्मीहरूको माग छ। मदिरा सम्बन्धी विधेयक। मदिरा नियन्त्रण तथा नियमन गर्न बनेको विधेयकमा मदिरा जन्ने नयाँ उद्योग दर्तामा रोक लगाउन प्रस्ताव गरिएको छ।
मदिरा उत्पादन र बिक्री वितरण नियमन तथा हानिकारक पदार्थ सेवन नियन्त्रण सम्बन्धी कार्यविधि विधेयकमा उल्लेख भएअनुसार 50% पूर्वाधार तयार गरिसकेका मदिरा उद्योगले पनि सञ्चालन अनुमति पाउने छैनन्। विधेयकमा सरकारले विदेशबाट मदिरा ल्याउने व्यवस्थामा पनि कडाई गर्न प्रस्ताव गरेको छ, जसको विरोधमा मदिरा व्यवसायी र उद्योगी आन्दोलित बनेका छन्। प्रहरी सम्बन्धी ऐन। नेपाल प्रहरीभित्र 30 वर्षे सेवा अवधि कायम राख्ने कि हटाउने भन्ने विवाद चलिरहँदा तत्कालका लागि सो प्रावधान नहटाउने गरी विधेयक मस्यौदा तयार भएको छ। मस्यौदामा 30 वर्षपछि 30 वर्षे सेवा अवधि हटाउने प्रावधान राख्न गरिएको प्रस्तावलाई लिएर विवाद भएको हो। गृह मन्त्रालयले तयार पारेको मस्यौदा विधेयकलाई लिएर विवाद आएकाले यो मन्त्रालयमै थन्किएको छ। एनजिओ आइएनजिओ सम्बन्धी विधेयक। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजिओ आइएनजिओ दर्तामा सरकारी नीति खुकुलो बनाउन लागि संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018, समाज कल्याण ऐन 2049 समायोजन गरी सामाजिक संस्था विधेयक 2075 मार्फत एनजिओ आइएनजिओ दर्ता खुकुलो बनाउन प्रस्ताव गरिएको छ। यो प्रस्तावले मुलुक एनजिओकरण हुने र समाजमा विखण्डनको अवस्था निम्तिने भन्दै विरोध भएको छ। राहदानी सम्बन्धी विधेयक। यो विधेयकमा पनि अप्ठ्यारो र झन्झटिलो प्रावधान राखिएको भन्दै विरोध भएको थियो। सरकारले राष्ट्रिय सभामा छलफल नगरी राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाएको यो विधेयक फिर्ता नै भएको थियो। यसरी एकपछि अर्को गर्दै सरकारले बनाउन लागेका हरेक कानुनहरू विवादमा फँसेका छन्। नागरिकका अधिकार कुण्ठित गर्ने गरी राखिएका प्रावधानका कारण विधेयक र सरकारकै चर्को आलोचना हुन थालेको छ। हो, सरकारले कानुन मार्फत नागरिकका अधिकार कुण्ठित गर्न खोजेपछि विरोध चर्किएको छ। कतिपयले सरकार यिनै कानुनलाई टेकेर निरङ्कुशताको बाटोमा हाम फाल्न खोजेको पनि टिप्पणी गर्न थालेका छन्। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सरकारले एकपछि अर्को गर्दै ल्याएको विवादास्पद विधेयक र त्यसले नागरिकमा देखिएको त्रासका विषयमा चर्चा गरिराखेका छौँ। सरकारले ल्याएका विधेयकहरू विवादमा तानिनुको मुख्य कारण नागरिकका कैयौँ अधिकार कटौती गर्न खोज्नु नै हो, जुन लोकतन्त्र र संविधान विपरीत छन्। यसको विरोधमा विपक्षी दल काङ्ग्रेसले सदन तताएको छ भने नागरिकले सडकमा आन्दोलन चर्काएका छन्। स्वयं सत्तारूढ दल नेकपाका सांसदले समेत कतिपय विधेयकको विरोध गरेका छन्। धमाधम कानुन बनाउन भनेर कम्मर कसेर लागेको केपी ओली नेतृत्वको सरकारले ल्याएका अधिकांश विधेयक विवादको भुमरीमा फँसेका छन्। ओली नेतृत्वको सरकार बनेपछि मात्रै 38 विधेयक संसदबाट पास भएका छन् भने 40 विधेयकहरू विवादकै कारण संसदमा अड्किएको छ। त्यस्तै कानुन मन्त्रालयबाट सहमति पाएको तर संसदमा दर्ता नभएका विधेयकहरूको सङ्ख्या 30 छ। त्यस्तै कानुन मन्त्रालयमा सहमतिको क्रममा रहेका विधेयकको सङ्ख्या 13 छ। संसदमा अड्किएकादेखि मस्यौदाको क्रममा रहेका धेरैजसो विधेयकहरू विवादमा तानिएका छन्। एक त मस्यौदा तयार गर्दा सरकारवालासँग छलफल नै नगर्नु, अर्को संसदमा दुई तिहाईको बलमा जबरजस्त विधेयक पारित गरेकै कारण सरकारको आलोचना बढेको छ, जसको प्रभाव सदनदेखि सडकसम्ममा देखिएको छ। सरकारले बनाउन लागेको कानुनको यसरी चर्को विरोध भए पनि सरकार भने विधेयक ठिक भएको र विरोध अनावश्यक रूपमा भएको दावी गरिराखेको छ। सत्तारूढ दल नेकपाका सांसद रामनारायण भिडारी सरकारले ठिक तरिकाले गतिलो विधेयक ल्याएको दावी गर्छन्। विधेयक कसरी कस्तो ल्याउने भन्ने सरकारको विषय भएको भन्दै उनी यसमा कोही उफ्रिन आवश्यक नभएको जिकिर गर्छन्। विधेयक ल्याउने काम सरकार बाहेक यो मुलुकमा अरू कुनै तरी लाउरेको छ? विधेयक सरकारले नल्याए कसले ल्याउँछ?
सरकारले ल्याएको विधेयकको सत्तारूढ दलका केही सांसदले आँखा चिम्लिएर समर्थन गरे पनि केहीले भने सरकारले छलफल गरेर मात्रै विधेयक ल्याउनुपर्ने बताउँदै आएका छन्। कानुन जनताका लागि बनाउने हो भने जनतासम्म छलफलका लागि सरकारवालाहरूको विचार जान्नका लागि त्यहाँसम्म पुर्याउनु पर्नेमा उनीहरू जोड दिन्छन्। सरकारले विधेयक ल्याउने क्रममा कहीँ कतै छलफल गर्न छुटेको भए छलफल प्रक्रिया अघि बढाउनु पर्नेमा नेकपाका प्रमुख सचेतक देव गुरुङको भनाइ छ। सरकारवालासँग परामर्श गरेर सदनको प्रक्रियामा जानुपर्ने उनी बताउँछन्। सरकारले ल्याउने क्रममा कहीँ छलफल छुटपुट भएको रहेछ, पुगेको रहेनछ, सरकारवालाहरूसँग परामर्श भएको रहेनछ भने पनि चाहिँ सदनको एउटा प्रक्रियामा गइसकेपछि सबैसँग छलफल हुन्छ, अनौपचारिक औपचारिक सबैसँग छलफल हुन्छ, सबैको चाहिँ सहमतिकै बिचबाट चाहिँ हामी बाटो खोज्ने कोसिस गर्छौँ। सत्ता पक्षका सांसदहरू नै असन्तुष्ट रहेका विधेयकका विषयमा विपक्षी दल नेपाली काङ्ग्रेसले चर्को विरोध गरेको छ। निरङ्कुशताको बाटोमा अघि बढ्ने नियतले सरकारले कानुन ल्याएको भन्दै काङ्ग्रेसका सांसदहरूले तिखो टिप्पणी गरेका छन्। एकपछि अर्को विधेयकमा नागरिकका अधिकार खोज्न खोजेर सरकारको तानाशाही प्रवृत्ति देखाएको काङ्ग्रेस नेता गगन थापा बताउँछन्। प्रत्येक विधेयकमा दुई तिहाईको दम्ब देखाएर नागरिकका अधिकार कुण्ठित गर्न खोजेको उनको भनाइ छ। केही कुरामा चित्त नबुझेर प्रतिक्रिया जनाउँदा पनि सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि नै अङ्कुश लगाउन खोजेको उनको तर्क छ। यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। सरकारको यो कानुनका विरुद्ध अहिले अब बोल्ने बेला म सम्माननीय सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु र यो कानुन यो संसदबाट पारित हुनु भनेको यो संविधानको खिलाफ मात्र होइन हाम्रो आन्दोलनको हाम्रो अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा हो। विधेयकको सत्तापक्षकै सांसद विपक्षी दलले मात्रै विरोध गरेका छैनन्। सर्वसाधारण नागरिक सडकमै उत्रिएका छन्। अहिले ल्याइएको विधेयक पारित भए नागरिकका अधिकार नै खोसिने भन्दै विभिन्न पेसाकर्मीहरूले दिनौँ प्रदर्शन गर्दै आएका छन्। सरकारवालासँग छलफल नगर्ने, सांसदलाई समेत थाहै नदिने र संसदमा टेबल भएको विधेयक दुई तिहाईको बलमा जबरजस्ती प्रवृत्तिका कारण धेरैजसो नागरिक सरकारसँग सशङ्कित भएका छन्। सरकार निरङ्कुशताको बाटोमा हिँड्न खोजेको हो कि भनेर आशंका गर्न थालिएको छ। हो, सरकारले ल्याएका कानुनले थुप्रै आशंका र त्रास बढाएको छ। यतिखेर चुनाव ताका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कम्युनिस्टले जिते रुन पनि पाइन्न भने जस्तै गरी सरकार अघि बढेको हो कि भन्ने आशंका विश्लेषकहरूले गर्न थालेका छन्। नागरिकका अधिकारहरू कटौती गरेर ओली सरकारले निरङ्कुशताको झल्को दिन खोजेको टिप्पणी गर्न थालेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले एकपछि अर्को विवादास्पद विधेयक ल्याएसँगै सरकार निरङ्कुशताको बाटोमा अघि बढेको टिप्पणी हुन थालेका छन्। विश्लेषकहरूका अनुसार ओली सरकारले लोकतन्त्रको मर्मलाई कुण्ठित गर्दै निर्देशित शैलीको अवलम्बन गरेको छ। सरकारले स्वतन्त्र राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र उदारवादी शैलीलाई कसी लगाउँदै नागरिकका मौलिक हकको समेत धज्जी उडाएको विश्लेषकहरू टिप्पणी गर्छन्। सरकारले लोकतान्त्रिक व्यवस्थालाई नै चौघेरामा बन्द गरेर सार्वभौम शक्ति नागरिकमा नभई शासकमा केन्द्रित बनाउने काम गरेको पुष्टि पछिल्ला समय निर्माणाधीन कानूनले गर्छ। राजनीतिक विश्लेषक मुमाराम खनालका अनुसार ओली सरकार लोकतन्त्रका हरेक सीमा तोड्दै दुई तिहाईको शक्तिको आडमा चुर्लुम्मै डुबेको छ, जसका कारण ऊ हरेक क्षेत्रलाई कानूनले कस्न खोजिरहेको छ। अधिनायकवादी शैली अहिलेको सरकारमा पर्याप्त मात्रामा देखिएको छ र उनीहरूले चाहँदा नचाहँदै जस्तै नेपालमा नेपालको राज्यको परिवेश भन्छ त्यो राज्यको परिवेश लोकतान्त्रिक छ, त्यस कारणले उनीहरू चाहँदा चाहँदै पनि कतिपय जुन उनीहरूको चाहिँ निर्देशित लोकतन्त्रको चाहिँ अभ्यास गर्न खोजिरहेछन् त्यो निर्देशित लोकतन्त्र अहिले सम्भव छैन। तर प्रधानमन्त्रीको तहबाट जुन विशेष अधिकारहरू हुन् त्यसलाई प्रयोग गरेर त्यो खालको चाहिँ अलिकति अधिनायकवादी शैली अपनाउन खोजेको प्रत्येक विधेयकहरूमा पनि त्यो देखिन्छ, सरकारका काम कारवाहीहरूमा पनि देखिन्छ। हाम्रा चाहिँ विधेयकहरूमा चाहिँ के देखिएको छ अहिले भन्दाखेरि त्यो अधिनायकवादी आभा भन्छ नि, त्यो अधिनायकवादी आभा चाहिँ उहाँहरूले आफ्ना प्रत्येक कदममा देखाइरहनु भएको छ।
र अहिलेका मन्त्री परिषदमा रहेका कतिपय मन्त्रीहरूको पनि के देखिन्छ भन्दाखेरि त्यो प्रधानमन्त्रीको जुन खालको त्यो अधिनायकवादी आवाज छ त्यसलाई प्रमोट गर्नको लागि त्यसलाई खुसी पार्नको लागि उहाँहरूका चाहिँ गतिविधिहरू पनि अझ बढी नियन्त्रित मुखी होइन हाम्रो चाहिँ सहभागिता लोकतन्त्रको चाहिँ विरुद्धमा समावेशी लोकतन्त्रको विरुद्धमा सङ्घीयकरणको विरुद्धमा उहाँहरूका कदमहरू देखिन्छन्। सरकारले नागरिकको मौलिक हकलाई नै कुण्ठित गरिरहेको छ। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको धारा 17 उपधारा 2 कमा विचार र अभिव्यक्ति स्वतन्त्रता र खमा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको हक प्रदान गरिएको छ। तर वर्तमान सरकार यस अधिकारलाई कुण्ठित गर्न पूर्ण रूपमा लागि परेको छ। शान्तिपूर्ण आन्दोलनलाई बेथोल्नेदेखि सरकारका विपक्षमा बोलेकै भरमा नागरिकलाई जेलमा हाल्नेसम्मका काम ओली सरकारले गरिरहेको छ, जसले निरङ्कुशताको झल्को दिने विश्लेषकहरूको टिप्पणी छ। यस्तै मौलिक हक अन्तर्गत नै धारा 19 सञ्चारको हकको व्यवस्था गरिएको छ। धारा 27 सूचनाको हकको व्यवस्था गरिएको छ। यस धाराले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको प्रत्याभूति गरेको छ। तर अहिले ल्याइँदै गरेका विधेयक यसको मर्म विपरीत छन्। लेखेकै भरमा पत्रकारलाई 15 जेलदेखि 1 करोड जरिवानासम्मको व्यवस्था गरिएको छ। यसले पनि सरकार तानाशाही बन्दैछ भन्ने कुरा प्रष्ट पार्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। संविधानकै विपक्षमा हुने गरी ल्याइएको विधेयकले सरकार के चाहन्छ र नागरिकलाई कसरी कस्दैछ भन्ने प्रष्ट पार्ने विश्लेषक खनाल बताउँछन्। तपाईँ त्यो मौलिक अधिकार दिए जस्तो पनि तर चाहिँ अझ बढी चाहिँ खोसे जस्तो देखिन्छ। त्यसकारणले हामीले चाहिँ राज्यको दायित्व अन्तर्गत रहने कुरालाई जो शिक्षा स्वास्थ्य सार्वजनिक यातायात सामाजिक सुरक्षा आदि इत्यादिमा सामाजिक सुरक्षाको हदमा चाहिँ सरकारले अलिकति केही गर्न खोजेको देखिन्छ। त्यही पनि कार्यान्वयनमा त्यहाँ पनि अति अझै जटिलताहरू छन्। भर्खरै नीतिगत तहमा चाहिँ केही इम्प्रुभ गर्न खोजेको देखिन्छ। तर अरू बाँकी 3 कुरा हेर्नुभयो भने त त्यो भयावह स्थिति छ। र त्यसमा चाहिँ मौलिक हकमा राख्दा राख्दै पनि सरकारले त्यो मौलिक हकको चाहिँ गम्भीर ढङ्गले उल्लङ्घन गरिरहेछ कार्यान्वयनको तहमा। राजनीतिक विश्लेषकका अनुसार यी सबै पाटोलाई केलाउँदा भ्रष्टाचार र समृद्धिको खोक्रो हुङ्कार बोकेर अधिनायकवाद शैलीमा अगाडि बढिरहेको छ वर्तमान सरकार। सरकारको निर्देशनात्मक शैली र त्यसलाई प्रतिबिम्बित गर्ने कानुन निर्माणका कारण अहिले नागरिक सडकमा उत्रिएको विश्लेषक डाक्टर अच्युत वाग्ले बताउँछन्। उनका अनुसार सरकार नियन्त्रित बाटोमा अघि बढ्न खोज्दैछ। नागरिक स्वतन्त्रता, मिडियाको स्वतन्त्रता, त्यसपछि त्यो स्वतन्त्रता मार्फत नै मर्यादा कायम गरेर लिएर जानुपर्नेमा निर्देशित ढङ्गले मर्यादा कायम गराउन सकिन्छ भन्ने अब अहिलेसम्म झन्डै 2 दर्जन केसहरू कसैले के बोल्यो, सोसियल मिडियामा के कमेन्ट गर्यो भन्ने कारणले चाहिँ खण्डित भएको अवस्था छ। अब अहिले यो गुठी लगायतका जुन यो जनसमुदायको चासो देखियो त्यो चाहिँ कतै यी हाम्रा परम्परागत अधिकारहरू पनि धार्मिक सामाजिक अधिकारहरू पनि खोज्छ कि सरकारले भन्ने जस्तो देखिया छ। त्यसो भएको हुनाले अभ्यासमा लिएर जाँदाखेरि अब यसमा समस्या छ। अब तपाईँले अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ मुलुकको अर्थतन्त्र लगभग धाराशायी अवस्थामा पुगेका छ। सरकारले ल्याउन लागेका पछिल्ला कानुनहरूलाई सूक्ष्म विश्लेषण गर्दा सरकार नागरिक कर्तव्यबाट विमुख भई अलोकतान्त्रिक र निर्देशनात्मक पद्धति मार्फत अघि बढ्दैछ। विपक्षी दल कङ्ग्रेसले सरकार निरङ्कुश बन्न खोजेको भनेर लगाएको आरोप अहिले आएका कानुनले सत्य साबित गर्ने हो कि भन्ने त्रास बढेको छ। थिति बसाल्न कानुन अनिवार्य छ, तर यही कानुन बनाउने नाममा नागरिकका अधिकार खोस्न खोज्नुलाई कसैले पनि निको मानेका छैनन्। एकपछि अर्को गर्दै नियत बस विवादास्पद रूपमा ल्याइएका कानुनभित्र थुप्रै रहस्य लुकेका छन्। कानुनको नत्थी लगाएर नागरिकलाई हरेक पाइलामा कस्दै सरकार के गर्न चाहन्छ, कुन बाटोमा
हिँड्न खोजिराखेको छ। यी प्रश्नको जवाब बेलैमा ओली सरकारले दियोस्। आफ्नो सीमा नागेर लोकतन्त्रलाई नै सङ्कटमा पार्ने काम बन्द होस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेलसेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।